आजकलको यो हेक्टिक लाइफ र भागादौडीको जीवनशैली र तनावको सिचुएसनले अझ एउटा कुराको इम्पोर्टेन्स चाहिँ नि बढेको महसुस भएको छ। त्यसको कुरा गरौँ आज। त्यो हो एङ्गर इस्युज, एङ्गर म्यानेजमेन्टको। सबै मान्छे केही न केही लिएर उसको माइन्डसेट फरक फरक हुन्छ अनि आफ्नो जीवनका अनेक तनाव हुन्छन्। अब को मान्छे कतिखेर कुन कुराले ट्रिगर आउट हुन्छ भन्ने थाहा छैन अहिलेको समयमा। र मान्छे त्यो हदसम्म ट्रिगर आउट हुन्छ कि मर्न र मार्न दुइटै कुराको लागि चाहिँ नि उसलाई नट अ बिग डिल है। माइन्ड स्टेट त्यो पोजिसनमा भएको हुन्छ। र अबको समयमा एङ्गर म्यानेजमेन्ट गर्नलाई सबभन्दा पहिला हाम्रो मेन्टल हेल्थलाई ठिक गर्न जरुरी छ, यसलाई स्ट्रङ गर्न जरुरी छ। जब यो मेन्टल हेल्थ हाम्रो राम्रो हुन्छ, हाम्रो अभियसली त्यो एङ्गर म्यानेजमेन्ट हामी आफैको पनि गर्न सक्छौँ। त्यसको लागि दुई चारवटा कुरामा हामीले ध्यान दिन जरुरी छ सबैले है त। सबभन्दा पहिला के गर्ने भन्दाखेरि अलवेज ट्राई टु बी पोजिटिभ अल द टाइम है। हरेक कुरालाई हामीले पोजिटिभ हेर्न सुरु गर्न जरुरी छ। लाइफमा धेरै तनाव छ, सबैको लाइफमा तनाव छ, तर संसारमा हामीले अलवेज ट्राई टु बी पोजिटिभ। सेकेन्ड, ह्याप्पी हुन सिक्नु पर्यो। जहिले तनावमा किन हिँड्ने, एकचोटिको जुनी हो, ह्याप्पी हुनुहोस्। थर्ड, एक्सर्साइज गर्नुहोस्। एभ्री डे केही न केही गर्नु पर्यो, स्वेटिङ गर्नु पर्यो। हाम्रो माइन्ड सेटलाई त्यसले के गर्छ, स्ट्रङ बनाउँछ। अझै बढी त्यसमा जानुहुन्छ भने अलिकति आध्यात्मिक पनि हुनु पर्यो है। र त्यसरी लाइफलाई हामीले अगाडि बढ्यो भने अभियसली एङ्गर इस्युजलाई हामीले कन्ट्रोल गर्न सक्छौँ है त।